माझी बस्ती मेरो होइन, माझी बस्तीको हो। श्वेताश्री फाउन्डेसन माझी बस्तीको लागि खोलिएको हो र यो श्वेताश्री फाउन्डेसन पनि माझी बस्तीकै हो। जबसम्म माझी बस्ती बन्दैन, ऋणमुक्त हुँदैन, जबसम्म श्वेता बाँचिरहन्छ, मऱ्यो भने त म भन्न सक्दिनँ। मैले त्यहाँको एक रुपियाँ हिनामिना नगरिकनै गऱ्यो रे करोडौँ भन्ने आयो, त्यही पनि चुप लागे, चुप लागे, चुप लागे। किनभने अब यो त राष्ट्रियकरणै हुन थाल्यो, मलाई त मानहानि हुने गरी बेजत हुन थाल्यो, भनेपछि मैले बोल्नै पऱ्यो भने